नमस्कार, जय श्री हरि, ओम पितृभ्यो नमः। सोह्र श्राद्ध यानी कि पितृपक्षमा पितृहरूलाई प्रसन्न बनाउनका लागि अथवा पितृहरूबाट कृपा आशीर्वाद पाउनका लागि के गर्ने? गुरुहरूले हजुरहरूलाई चाहिँ तपाईँको उन्नति प्रगतिमा पितृदोष बाधक बनेको छ, तपाईँलाई पितृदोष लागेको छ भनेर भन्नुभएको छ भने पितृदोष न्यूनीकरण गर्नका लागि के गर्ने, यसको बारेमा पनि चर्चा हुनेछ। शास्त्रमा भनिएको छ, देवताहरूले दिन्छन् तर पितृले हर्छन्। यो उखान पनि हजुरहरूले सुन्नुभएको होला। देवताहरूको भक्ति गरियो, भगवानको सेवा आराधना पूजा गरियो, तर हामीलाई पूर्ण फल प्राप्ति भएन भने हामीबाट पितृहरू असन्तुष्ट हुनुहुन्छ कि? पितृहरू जबसम्म प्रसन्न बन्नुहुन्न नि, तबसम्म हामीलाई हाम्रो घरमा चाहिँ धनको सह नरहने, घरमा सुख शान्ति समृद्धि चाहिँ प्राप्ति नहुने, अनि सन्तान सुखमा पनि काहीँ न काहीँ बाधा भइरहने यस्तो अवस्था रहन्छ। त्यसैले हामीलाई यी सबै कुराहरू प्राप्ति होस् भन्नका लागि पितृपक्षमा पितृहरूलाई प्रसन्न बनाउनका लागि केही न केही काम, केही न केही उपाय त अवश्य पनि हामीले गर्नै पर्दछ। हजुरहरूले धेरै प्रश्न पनि राख्नुभएको छ, श्राद्ध रोकियो अब यो पितृपक्षमा गर्न सकिएन भने, जुठो सुत्केरा केही पर्यो भने अब त्यो रोकिएको श्राद्ध कहिले गर्ने त भन्ने प्रश्न छ। दैनिक हामीले पूजाआजा गर्दै आइरहेका छौँ, अब त्यो पूजाआजा रोक्ने कि अब के गर्ने त, त्यसलाई अगाडि बढाउने कि, यसको बारेमा पनि हजुरहरूलाई चाहिँ म यहाँ बताउनेछु। अनि हजुरहरूले अर्को पनि प्रश्न राख्नुभएको छ, यो महालय सोह्र श्राद्धमा पिण्ड कस्तो हुनुपर्दछ, के को हुनुपर्दछ, अनि हामीले चाहिँ पिण्ड कत्रो बनाउनु पर्दछ, यो प्रश्न पनि रहेको छ। यो प्रश्नको उत्तर पनि हजुरहरूले यो भिडियोबाट पाउनुहुनेछ। म टिका पौडेल, ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा यहाँहरूलाई स्वागत छ। भिडियो अन्तिमसम्म हेर्नुभयो भने पुरा छोटो भिडियो रहनेछ, तर जानकारी पाउनुहुनेछ। यसपालि विक्रमसम्म 2079 सालको पितृपक्ष सोह्र श्राद्ध भाद्र महिनाको 26 गते आइतबार, 2022 सेप्टेम्बर 11 तारिकदेखि सुरु हुँदैछ। पितृपक्ष असोज महिनाको 9 गते आइतबार, 25 सेप्टेम्बरसम्म रहनेछ। शास्त्रमा बताइएको छ, हामीले श्राद्ध गर्दाखेरि नियमपूर्वक विधिपूर्वक गर्नुपर्दछ। हामीले देवताको पूजामा त भक्ति मात्रैले देवताहरूलाई प्रसन्न बनाउन सक्दछौँ, तर हामीले श्राद्ध गर्दाखेरि पितृहरूलाई चाहिँ प्रसन्न बनाउँछौँ भने विधि चाहिन्छ, नियम चाहिन्छ, अनि मात्र हाम्रा चाहिँ पितृहरू प्रसन्न बन्नुहुन्छ, र वाक्य पनि शुद्ध चाहिन्छ भनेर बताइएको छ। यो कुरा रहेको छ, सूर्य कन्या राशिमा गएपछि जो गृहस्थीहरूले श्राद्ध गर्दैनन् भने उनीहरूलाई कहाँबाट धन पुत्र सन्तान सुख मिल्छ र मिल्दैन, यसरी शास्त्रमा बताइएको छ। अब यहाँनिर पुरै श्लोक म राखिदिन्छु हजुरहरू समक्षमा। सूर्य कन्या गते श्राद्धम यो न कुर्यात् गृहाश्रमी धनम पुत्र कुतस्तस्य पितृ निश्वास पीडनात् भनेर बताइएको छ। पितृहरूले तातो सास लिनुहुन्छ अरे, आफ्ना चाहिँ सन्ततिहरूले चाहिँ यो सोह्र श्राद्धमा पिण्ड तर्पण दिएनन् भने, यो अगाडि आउँछ, यहाँनिर महाभारतमा भनिएको कुराहरू आउँछ। पितृपक्षमा पितृहरू आफ्नो सन्तानले दिने पिण्ड पानीको आशामा पृथ्वी तलमा आउँछन् भनेर यसरी भनिएको छ। अब हामीले चाहिँ यो पितृपक्षमा के खाने के नखाने, अनि हामीले के गर्ने के नगर्ने, पितृहरूलाई के चढाउने के नचढाउने, श्राद्ध स्थल कस्तो हुनुपर्दछ, यो नियमको बारेमा पनि अर्को भिडियो आउनेछ, प्रतीक्षा गर्नुहोला, च्यानल सब्स्क्राइब गरिराख्नुहोला। आश्विन कृष्ण पक्षमा पितृहरूले अन्न र तर्पणको इच्छा गर्दछन्, त्यसकारण अवश्यमेव पितृ अधिकार पाएकाले पितृपक्षमा श्राद्ध गर्नै पर्दछ। पितृ अधिकार नपाएकाहरूले पनि यो समयमा अलिकति धैर्य साथमा आफूले गर्ने काम गर्नुपर्दछ, नखाने चिजहरू खानु हुँदैन, यो कुरा विचार पुर्याउनु होला, नभए पितृदोष बढेर जान्छ। भोलिका दिनमा पितृहरूले त हामीलाई दोष त दिने होइन नि त, आफ्नै कारणले गर्दा यो आउने हो, यो आफ्नै खुट्टामा बन्छ र हामीले हानिरहेका हुन्छौँ, त्यो हामीले जानिरहेका हुँदैनौँ। पितृलाई पिण्ड तर्पण दिनै पर्दछ, पितृहरूको सम्मान गर्नुपर्दछ, यसो गरे पितृहरू प्रसन्न भई हामीलाई आशीर्वाद दिँदै उहाँहरू यस पृथ्वी तलबाट जानुहुन्छ, यसरी भनिएको छ। महाभारतको भनाइ छ, जबसम्म सूर्य कन्या तुला र वृश्चिक राशिमा रहन्छन् तबसम्म यमपुर शून्य रहन्छ, यमपुरी शून्य रहने कुरा बताइएको छ। पितृहरू यो समयमा कहाँ जान्छन् त भन्दा, सन्तानहरूले चाहिँ अब श्राद्ध गर्लान्, पिण्ड पानी देलान्, आफ्ना छोराछोरीले केही न केही त गर्लान् नि भनेर पिण्ड पानीको पर्खाइमा उनीहरू यस पृथ्वी तलमा आएर वरिपरि घुमिरहेका हुन्छन्, अदृश्य तरिकाले घुमिरहेका हुन्छन्, यसरी बताइएको छ। धनुराशिमा सूर्यले प्रवेश नगरिकन सोह्र श्राद्धमा पितृका लागि हामीले महालय श्राद्ध अवश्यमेव गर्नुपर्दछ, यसो गरे पितृहरू प्रसन्न बन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। अब देवताले हामीलाई आशीर्वाद दिन्छन् तर पितृहरूले हर्षन, मैले अघि नै भनिहालेँ, त्यसैले पितृहरूलाई प्रसन्न बनाउने काम त गर्नु पर्यो। हामीले सोह्र श्राद्धमा पितृको स्मरण गरिएन भने
के हुन्छ त? पिण्डपानी दिएन भने के हुन्छ त? शास्त्रमा बताइएको छ, यदि त्यसो भयो र सूर्य धनुराशिमा गइहाले, पौष महिना लागिहाल्यो भने पितृहरू देवताहरूका साथमा चाहिँ तातो सास लिन्छन् अरे, खुइया खुइया गर्छन् अरे, मलाई चाहिँ आफ्ना सन्तानले दिएनन् पिण्डपानी भन्दै दुःखी हुँदै आफ्ना सन्तानहरूलाई श्राप दिँदै दिँदै पितृलोक फर्कन्छन् भनेर स्पष्ट ब्रह्म पुराणमा भनिएको छ। वृश्चिके समति क्रान्ते पितरो दैवतैः सह निश्वास्य प्रतिगच्छन्ति शापं दत्त्वा सुधारुणम्, यसरी बताइयो। त्यसैले स्वर श्राद्धमा मालय श्राद्ध अवश्य गर्नु, नभए पितृहरू दुःखी हुन्छन् र पितृदोष झन् बढेर जान्छ, यसरी बताइएको छ। त्यसैले स्वर श्राद्धमा पितृलाई तर्पण दिन सम्भव भएन, समस्या आयो, अब जुठो सुतक पर्यो भने के गर्ने त? अकाल महामारी कहिलेकाहीँ पर्न सक्छ। त्यस्तो समयमा शास्त्रले निर्दिष्ट गरेको गौण कालमा अन्य कुनै समयमा भए पनि मालय श्राद्ध अवश्यमेव गर्नुपर्दछ, नभए पितृहरू रुष्ट हुन्छन्, यसरी बताइएको छ। अब स्वर श्राद्ध बिचमा जुठो परो सुत्केरा परो भने स्वर श्राद्धको औँसी अगाडि त्यस्तो भयो भने औँसीमा यो श्राद्ध गर्नुपर्दछ, सुतक सकिएपछि गर्नुपर्दछ। अब गौणकाल सम्बन्धी यमको वचन छ, शास्त्र सम्मत म यहाँ प्रमाणसहित बोल्दैछु हजुरहरू समक्षमा। आश्विन कृष्ण पञ्चमीदेखि अब आश्विन शुक्ल पञ्चमीको बिचमा हामीले श्राद्ध गर्न सकिन्छ, भएन भने आश्विन शुक्ल पञ्चमीसम्म हामीले श्राद्ध गर्न सकिन्छ। हम्से कन्या सुवर्षास्ते साके नापी गृहे वसन पञ्चाम्योरन्तरे दद्या दुभयोरपि पक्षयो भनेर यसरी शास्त्रमा भनिएको छ। भविष्य पुराणको वचन अनुसार कार्तिक महिनाको अमावस्य औँसीको दिनमा पनि श्राद्ध गर्न सकिन्छ भनेर बताइएको छ। येयम् दीपान्विता राजन ख्याता पञ्चदशी भुवि तस्याम् दद्यान्न चेत् दत्तम् पितृणाम् वै महालय भनेर बताइएको छ। अब त्यसमा पनि सम्भव भएन भने के गर्ने त? फेरि रोकियो, काहीँ न काहीँ त्यस्तो भयो भने मङ्सिर महिनाभरिमा सूर्य धनुराशिमा नगइकन हामीले श्राद्ध गर्नुपर्दछ, उचित दिन समातेर मालय श्राद्ध गर्न सकिन्छ। यावत् च कन्या तुलायो हो क्रमा दास्ते दिवाकर शून्य प्रेत परम तावत वृश्चिकम यावदागत भनेर बताइएको छ, यसरी भनिएको छ शास्त्रमा। अब पिण्ड कस्तो हुनुपर्दछ त? स्वर श्राद्धमा हामीले पितृलाई दिने पिण्डको बारेमा म यहाँ चर्चा गर्दैछु, जुन प्रश्न हजुरहरूको थियो। शास्त्रमा भनिएको छ, महालयमा पितृलाई अर्पण गर्ने प्रसाद पिण्डका लागि आमन्न भनेको काँचो अन्न प्रयोग गर्नु हुँदैन भनेर बताइएको छ। भनेको पिण्ड दिँदा हामीले पकाएर दिनुपर्दछ, भरसक चामलको खिरको पिण्ड दिनुपर्दछ। चामलको खिर सम्भव भएन भने के गर्ने त? जौको पिण्ड दिनुपर्दछ, जौको पनि पकाएर दिन सकिन्छ नि त, यो काम गर्नुहोला पिण्ड दिने। अब पिण्ड धेरै ठुलो पनि हुनु हुँदैन, सानो ठिक्कको गोलो भरसक त अमराको आकारको समानको भनेर भनिएको छ, मजाले बाटिएको हुनुपर्दछ। पिण्ड दिँदा पिण्ड नफुटोस् यस्तो खालको हुनुपर्दछ। पितृदोष न्यूनीकरण गर्नका लागि पितृहरूलाई जल पिण्ड अवश्य पनि दिनुहोला। अब दैनिक पूजाआजा के गर्ने त यो स्वर श्राद्धमा भन्दा शङ्ख घण्ट नबजाइकन शान्त तरिकाले हामीले दैनिक गर्ने पूजाआजा चाहिँ रोक्न हुँदैन, पूजाआजा गर्नै पर्दछ। तर रातो चलाउनु हुँदैन, रातो पुष्प रातो अक्षताहरूले पूजा नगर्ने, पितृ अधिकार पाउनु भएको छ भने चन्दन बन्धनद्वारा देवताको सेवा आराधना गर्न सकिन्छ। हामीले घन्टीहरू शङ्खहरू ठुलो स्वरमा नबजाइकन हामीले शान्त तरिकाले मैले बताइहालेँ हजुरहरूलाई, विशेष तरिकाले यसरी हजुरहरूले नित्य अब आफूले चाहिँ बाल्ने दियो बाल्न सक्नुहुन्छ, पितृका लागि देवताका लागि कलशमा जल फेर्न सक्नुहुन्छ, यी कार्यहरू गर्न सकिन्छ भन्दै यो छोटो जानकारी का साथ भिडियो सेयर गर्न नभुल्नुहोला भन्दै म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री।